रक्सी खाएर बसेको बेलामा नलेखा होइन। प्लस टू गरेको भन्छ है, आइएससी चाहिँ सेन्ट जेभियर्सबाट गरेँ। अनि त्यसपछि डिग्रीमै केयुमै मेकानिकल इन्जिनियरिङ पढेको 2018-2012सम्म। अनि त्यसपछि देन वर्क फर सिप्रदीमा मैले 1 इयर काम गरेँ सिप्रदीमा। त्यसपछि यो सिटिभिटीको अन्तर्गत एउटा टेक्निकल इन्स्टिट्युट थियो बुटोलमा, K90 भन्ने होइन। अनि त्यहाँ चाहिँ एज अ इन्स्ट्रक्टर काम गरेँ मैले त्यसपछि 1 वर्ष। त्यसपछि चाहिँ एउटा हामीले अर्को कम्पनी खोल्यो होइन, इनर्जेटिक नेपाल प्राइभेट लिमिटेड भन्ने इन्जिनियरिङ कन्सल्टेन्सी खोल्यो। अहिले चाहिँ त्यो कम्पनीको चाहिँ अलमोस्ट इयरली टर्नओभर भनेको 9 करोड जतिको छ होइन। त्यो चाहिँ 2015मा खोलेँ। त्यसपछि चाहिँ यहाँ कुशलमा MBA गरेको। अनि त्यसपछि MBA सकिन साथ सजिलो मर्मत सेवा खोलेको है। सजिलो मर्मत सेवामा चाहिँ हामी 3 जनाको फाउन्डरहरू हो, म अनि पुकार भनेको चाहिँ पुकारको चाहिँ ब्याकग्राउन्ड भन्दाखेरि उसले चाहिँ ब्याचलर्स इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा धुलिखेलबाट गरेँ, त्यो 2008 to 2012। अनि त्यसपछि उसले चाहिँ अहिले रिन्युएबल इन्जिनियरिङ चाहिँ पुच्चोकबाट छ 2017मा है। अनि अर्को फाउन्डर चाहिँ कविश हो, कविश श्रेष्ठ। उसले चाहिँ ब्याचलर्स चाहिँ BBIS गरेको यहाँ KCM-बाट। अनि त्यसपछि कुसुमबाटै MBA गरेँ। हाम्रो इन्ट्रोडक्सन के भयो? कस्तो हो भने 2012 को कुरा हो होइन। 2012मा चाहिँ इन्जिनियरिङ पढ्ने बेलामा चाहिँ हामीले यतिकै पैसा बजारमा आफ्नै केही गर्नुपर्छ भनेर सोच्थ्यो होइन। तर के गर्ने भन्ने कुरा थाहै थिएन क्या। अब त्यति बेला चाहिँ हामीलाई 2011 को कुरा हामीले त्यति बेला फुटसल खोल्नु पऱ्यो भनेर भर्खरै सुरु उठाउन लाग्थ्यो नेपालमा चाहिँ, राम्रोसँग सुरु नै भनेर फुटसल खोल्नु पऱ्यो भनेर सोचेको थियो। हामी 3-4 जना थियो गर्ने भन्ने थियो होइन। अनि त्यसपछि चाहिँ अब त्यो कुरै मात्र भयो। अनि सिप्रदीमा जब पाइहाल्यो, अब स्यालेरी पनि राम्रो पाइने होइन। अनि काम गर्न थाल्यो। सबभन्दा मेन कुरा चाहिँ त्यति बेला ट्रिगर भएको आफूले चाहिँ म नर्मली 9 to 7, 8 जहिले बसिरहनु 1-2 वर्ष पनि अरूसँग बस्तिरहन्थ्यो है कहिले काहीँ होइन। तर त्यो लेभलको आफ्नो डेडिकेसनको दिँदाखेरि पनि आफूले चाहिँ त्यो अप्रिसिएसन चाहिँ कहिले पनि नपाउने क्या। अब हामीले यस्तो धेरै कुराहरू सजेस्ट गरेर हुन्थ्यो होइन। अब अटोमोबाइलको केसमा सर्भिस सेन्टरमा थिएँ म होइन। प्रब्लमहरू ट्रबल सुट गर्नलाई यस्तो गर्नुपर्छ भन्ने कुराहरू मैले रिपोर्ट इन्डिया पठाइदिएर हुन्थ्यो होइन। तर त्यो कुरा कहिले उनीहरूले क्वेरी सुन्दैन क्या। त्यसपछि होइन म आफ्नो कम्पनी खोल्या भए म 9 बजीदेखि बेलुका 9 बजीसम्म काम गरेँ मेरो कम्पनीलाई कहाँ पुऱ्याउन सक्छु होला भन्ने भयो। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ के प्लान थियो भने सिटिभिटीको एउटा कलेज खोल्ने भन्ने प्लान थियो, मेकानिकल अटोमोबाइल होइन। त्यसपछि त्यही बुझ्नलाई चाहिँ म बुटोल गएर त्यहाँ काम गर्थेँ, मैले बुझिरहेको थिएँ। तर के रहेछ भने यो ब्युरोक्रेटिक सिस्टम यस्तो थियो कि तिमीले टन्नै पैसा नपाएसम्म चाहिँ खोल्न सकिँदैन रहेछ। अनि त्यसपछि चाहिँ इन्जिनियरिङ नलेजले मात्र चाहिँ स्टार्टअप गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्यो। त्यसपछि चाहिँ अब यो चाहिँ प्लान नै हो होइन। MBA गर्छु, MBAमा चाहिँ लाइक माइन्डेड पिपलहरू पनि भेटिन्छ। अनि त्यसपछि केही सेकेन्ड आइडियाहरू केही आयो भने चाहिँ त्यसपछि चाहिँ स्टार्टअप गर्नु पर्ला भनेर सोच्यो। अनि प्लस अर्को कुरा चाहिँ के पनि भयो भने जुन 2015मा हामीले खोलेको कम्पनी थियो नि, त्यो पनि एकदमै हावापाला चल्का थियो कि। राम्रोसँग सिस्टम पनि थिएन, काम आइरहेको थियो, चलिरहेको थियो कि। त्यति मात्र भएको थियो। सबै कुरा सिस्टमेटिक बनाउनुलाई चाहिँ म्यानेजमेन्ट ब्याकग्राउन्ड चाहिँ हुनुपर्छ जस्तो लाग्यो। अनि त्यही पुकार र म मध्ये एकजना चाहिँ म्यानेजमेन्ट पढ्नुपर्छ भन्ने थियो। अनि त्यसपछि चाहिँ म चाहिँ MBA जोइन गरेँ। त्यही नै हो खास चाहिँ एन्टरप्रेन्योरसिपलाई एकदमै ट्रिगर गर्ने कुराहरू भनेको चाहिँ। SMS चाहिँ कसरी सुरु भएको थियो भने SMS चाहिँ एज अ क्लास प्रोजेक्ट हामीले सुरु गरेको थियो। जस्तै कि मैले एन्टरप्रेन्योरसिपमा केही अब एन्टरप्रेन्योरसिपमा एउटा प्रोजेक्ट सुरु गरेको जस्तै हामी चाहिँ यहाँनिर चाहिँ एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्थ्यो होइन। तर त्यति बेला चाहिँ अब नर्मली कुराहरू मात्र लेखेर बिजनेस प्लान मात्र गरेर सकिन्थ्यो इन्जिनियरिङमा। यहाँ चाहिँ एकदमै हार्डको रिसर्च गर्नुपर्थ्यो कि। अनि हामी रिसर्च गर्दा चाहिँ के थाहा पायो भने यो ह्यान्डिमेन रिलेटेडमा चाहिँ मान्छे लास्ट सफर गरिरहेछ कि। सफर गरिरहेछ भन्ने थाहा भएपछि ल ठिकै छ भन्ने भयो। अनि प्रोजेक्ट गऱ्यो सक्यो। अनि प्रोजेक्टमा चाहिँ के कुरा हामीलाई सरले प्रमिस गर्नुहुँदैन कि तिमीहरूमध्ये जो पनि एकदमै बेस्ट आइडियाहरू हुन्छ त्यो चाहिँ आइडिया हन्टमा जान्छ। त्यति बेला आइडिया हन्ट ठ्याक्क सुरु हुन लाग्यो। आइडिया हन्टमा जान्छ। आइडिया हन्टबाट आइडिया स्टुडियोमा तिमीहरू गयो भने तिमीहरू
के गरे पनि नगरे पनि तिमीलाई यही दिइदिन्छु भन्ने सरले होइन एन्टरप्रेन्योरसिपको प्रोजेक्टमा गरिदिउँ न त भन्नुभयो। आइडिया हटबाट आइडिया हटमा चाहिँ अब टप 3मा पऱ्यो। अनि त्यसपछि आइडिया स्टुडियोमा त्यसपछि इनरोल भयो। आइडिया स्टुडियोमा इनरोल हुने बेलासम्म पनि खासै गर्ने नगर्ने भन्ने कुरा थाहा थिएन। अनि त्यसपछि आइडिया स्टुडियोमा चाहिँ जे भयो भने सबजना देख्ने राम्रो आइडिया हो गर हामी सपोर्ट गर्छौँ भन्ने जस्तो कुरा गर्ने थाल्छ। त्यसपछि त ठिक छ अनि स्टार्ट गरिदिउँ न त भनेको ठ्याक्कै कुसममा 2017 फेब्रुअरीमा ठ्याक्क एमबिए सक्यो मेरो र कविसको होइन। लगभग त्यही टाइममा पुकाएको पनि सकिरहेको थिएँ। अनि अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ टिम हुन्छ। अनि लाइक माइन्डेड र अब मैले पुकाले त पहिलेदेखि छैन कविसँगसँगै काम गरेँ मान्छे होइन। आफ्नो वे अफ डुइङ थिङ्स कसरी पर्छ भन्ने कुरा थाहा भएपछि चाहिँ काम गर्न सजिलो हुन्छ। अनि त्यही भएर 3जना मिलेर अनि त्यसपछि सुरु गऱ्यो। अब सबैभन्दा च्यालेन्जिङ कुरा के थियो भन्ने कुरा चाहिँ कुसममा चाहिँ कस्तो छ भने जब अपर्च्युनिटी चाहिँ लास्ट धेरै आउँछ क्या। मलाई अहिलेसम्म पनि फोन आइरहेको छ सर काम गर्नुहुन्छ जब अपर्च्युनिटी के छ पास आउट हुन पाएको छैन। पास आउट हुने बेलादेखि जब अफर आउनु थाल्यो। गोर्खा ब्रिवरीले बोलाउनु थाल्यो। गोर्खा ब्रिवरी भने वान अफ दि बेस्ट हो। प्लस मेरो त मेकानिकल पनि ब्याकग्राउन्ड भएको भएर मलाई चाहिँ मैले चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमै काम गर्छु भनेर सोचिरहेको थिएँ। काम गऱ्यो भने अनि आफ्नो इन्ट्रेस्ट भनेको यति एयरलाइन्समा थियो। एयरलाइन्समा चाहिँ यति एयरलाइन्समा म मार्केटिङको जबको लागि इन्टरभ्यू दिनु गएको थिएँ। उसले मलाई मेकानिकलको जब चाहिँ अफर गर्यो कि मलाई त्यो दुइटै स्किल भएको मान्छे चाहिन्छ भनेर त्यो जब रिजेक्ट गरेर आफ्नो स्टार्टअप सुरु गरिदिनुहुन्छ भने चाहिँ आफ्नो स्टार्टअपमा कस्तो हुन्छ भने मैले अब त्यहाँ जोइन गरेँ अनि अर्को चाहिँ म सिक्रेटमै काम गरिरहेको थिएँ नि त। सिक्रेटमा मलाई स्यालेरी सहित म तिमीलाई इन्चार्ज बन सर्भिस सेन्टरको इन्चार्ज गरेर म तिमीलाई 80 to 100K दिन्छु भनेर मलाई अफर आयो। अब घरमा भन्यो भने त मलाई स्योर पनि केही न केही घरमा भन्ने कि नभन्ने अब स्टार्टअप गर्नु मन छ आफूलाई काम गर्नु मन छैन। अनि त्यसपछि अब सुरु गरौँ हेरौँ भनेर अनि फेब्रुअरीबाट सुरु गऱ्यो। 3जना भएर अफिस स्पेस पनि थिएन। मेरो फ्ल्याट थियो। मेरो फ्ल्याटमा बस्दै काम गर्दै गर्थ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै सुरु गऱ्यो। हामी अलमोस्ट काम सुरु भएको 6 कि 7 मन्थसम्म स्यालेरी नदिकन बस्थ्यो क्या। भने त्यो टाइममा अब कहाँबाट पैसा म्यानेज गर्ने अझै पैसा म्यानेज गर्ने बाहेक इन्जेक्ट पनि गर्नुपर्ने छ स्टार्टअपको लागि। कहाँबाट गर्ने कसरी गर्ने बाउआमाले गर्ने अब आफूसँग हुँदैन। आफूसँग सेभिङ भएको कुराले बुझ्दै पुग्दैन। अनि त्यो भनेको चाहिँ सबभन्दा च्यालेन्जिङ पेज थियो। स्टार्टअप सबैभन्दा च्यालेन्जिङ पेज होइन। प्रायर टु स्टार्टअप भनौँ यो चाहिँ स्टार्टअप गरिसकेपछिको च्यालेन्जेस चाहिँ के थियो भने नर्मली यो हामी इन्टर गरेको मार्केट भनेको सबभन्दा गाह्रो मार्केट हो कि। सर्भिस इन्डस्ट्री भनेको वर्ल्ड सबसे डिफिकल्ट स्टार्टअप भन्ने सर्भिस इन्डस्ट्री हो क्या। ट्रेडिङ गरेर म चाइना जाँदै सामान ल्याउँदै सामान बेचिदिएँ कि मलाई केही प्रब्लम हुँदैन। यहाँ चाहिँ कस्तो मान्छेहरूलाई डिल गर्नु पऱ्यो भने जो मान्छे घरमा चुरोट खाइ काम गरिदिने मान्छे प्रक्सी खाएर मुख ठस्स गराएर मलाई 1500 रुपियाँ दिनुहुन्छ भने गरिदिन्छु म नभए गर्दिनँ भन्ने खालको टेक्निसियनहरू जुन हुन्छ नि त्यो मान्छेहरूसँग डिल गर्नुपर्ने। उनीहरूलाई अब पैसा नकमाइरहेको पनि थिएन। पैसा नै कमाइरहेको थियो। अब कस्टमरहरू पनि बाध्य भएर त्यो मान्छेलाई काम लगाउनु परिरहेको थियो। त्यो ठाउँमा चाहिँ हामी इन्टर गरिरहेको थियौँ कि। त्यही भएर त्यो टेक्निसियनलाई उनीहरूको वे अफ लाइफबाट हाम्रो वे अफ लाइफमा लिएर आउने काम भनेर सबभन्दा च्यालेन्जिङ काम। जस्तो मनलाई त्यति पैसा लिएर काम गर्ने प्लस जस्तो मनलाई त्यस्तो बोल्ने मान्छेलाई सर नमस्ते म सजिलो वर्ग सेवाबाट आएको तपाईँको घरमा के प्रब्लम छ भन्ने कुरा भनाउनलाई नै उनीहरूलाई हामीले 2 महिना लाग्यो होला कि। अब त्यो बाहेक उनीहरूलाई हाम्रो कष्ट काम गराउन त झन् कति गाह्रो भयो होला आफै गर्नु सक्छ। हामीले चाहिँ बिजनेस आइडिया जेनेरेट गर्ने बेलामा चाहिँ के गर्यो भने हामीले चाहिँ यो चाहिँ एनबिमा पढाइ कुराहरू चाहिँ धेरै कुरा इम्प्लिमेन्ट गरेको छ क्या। मार्केट एनालिसिस गर्न थाल्यो। कम्पिटिटर्सहरूको एनालिसिस गर्न थाल्यो होइन। त्यति बेला हामीले खोल्ने बेलामा 2टा कम्पिटिटर थियो हामीलाई थाहा भयो होइन। एउटा ह्यान्डीम्यान भन्ने एउटा कम्पनी ह्यान्डीम्यान नेपाल भन्ने कम्पनी थियो होइन। उनीहरू यस्तै कम्पनी थियो तर ठ्याक्क उनीहरू क्लोजिङ फेजमा बन्द हुने फेजमा थियो कि। उनीहरूले चाहिँ के गर्थ्यो भने आफैले इन हाउस 8-10 जना मान्छेहरू राख्थ्यो अनि मान्छे पठाउँथ्यो काम गराउनलाई होइन। अर्को होम रिपेयर एप भन्ने थियो। होम रिपेयर एप भन्ने उनीहरू पनि एक्ज्याक्टली सेम इन हाउस मान्छे राखेको थियो। इन हाउस मान्छे राखिसकेपछि चाहिँ अनि त्यसपछि उनीहरूको मान्छेलाई डिफ्रेन्ट ठाउँमा काम गर्न पठाउँथ्यो। अनि अर्को एउटा थियो उनीहरू चाहिँ एज अ येल्लो पेज जस्तै काम गर्थ्यो क्या। त्यस मात्र गर्थ्यो कि प्लम्बर इन काठमाडौँ भने नि प्लम्बरको नम्बर पाउँथ्यो फोन गर्थ्यो उनीहरू भित्रबाट कमिसन खान्थ्यो होइन। हाम्रो इनोभेसन भनेर चाहिँ के थियो भने
हामीलाई के कुरा थाहा छ भने कुनै पनि प्रोजेक्ट कुनै पनि स्टार्टअप स्केलेबल हुनलाई चाहिँ इन हाउस मान्छे राखेर स्केलेबल हुने चान्स एकदम कम हुन्छ क्या। नेपालको मार्केट अब हामीले टार्गेट गरेको मार्केट भनेको 25 लाखवटा मान्छेहरूलाई सर्भ गर्नु छ भने कतिजना मान्छेले 25 लाखजना मान्छेले सर्भ गर्न सक्छ र इन हाउस राखेको साध्य छैन। अनि लिस्टिङ गरेर ठाउँमा उनीहरूले के भ्यालु दिन्छ त कस्टमरलाई फोन गरेर मान्छे आइदिएर मात्र त भएन क्वालिटी पनि दिनु पर्यो नि। हो हामीले यो दुईटाको मिक्सचर चाहिँ हाम्रो बिजनेस मोडल हो कि त्यो इनोभेटिभ चाहिँ के हो भने हामीले चाहिँ सिमिलर टु उबर मोडलमा उबर भनेर थाहा छ पनि सबैलाई उबर मोडलमा काम गर्छ भनेको सजिलो मर्मत सेवा चाहिँ कन्ट्रोल सेन्टर भएर काम गर्छ। हाम्रोमा चाहिँ सुपरभाइजर्स असिस्टेन्ट सुपरभाइजर्सहरू हुन्छ होइन उनीहरू चाहिँ इन हाउस हुन्छ। उनीहरूको मेन काम भनेको चाहिँ मान्छेहरूलाई टाइममा त्यो ठाउँमा पठाउने अनि क्वालिटी राम्रो छ कि छैन भन्ने कुरा हेर्ने अनि प्राइसिङ हाम्रो कम्पनी अनुसारले सिकिले छैन भन्ने कुरा इन्स्योर गर्ने चाहिँ यहाँ इन हाउस मान्छेहरूको हुन्छ। त्यो बाहेक अरू चाहिँ सबै फ्रिल्यान्सरहरू हुन्छ कि हाम्रो भनेको हामीले डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट मान्छेलाई हामीले खोजेर उनीहरूको स्किल टेस्ट गरेर अनि त्यसपछि उनीहरूलाई असाइन गरेर हुन्छ कि अनि काम गर्ने मान्छेहरू हुनुहुन्छ उनीहरू है। भनेपछि त्यस्तो मान्छे चाहिँ इच इयर मोर देन कति हामीले ठ्याक्क नम्बर पनि निकालेको थियो होइन मेरो विचारमा 6000 जति मान्छेहरू निस्किन्छ कि त्यस्तो इच इयर है। उनीहरूले जब नपाएर गइरहेको छ भने हामीले त्यो मान्छेहरूलाई त फुल्ली युटिलाइज गरेर उनीहरूलाई जब अपर्च्युनिटी पनि दिन पायो। अनि त्यसपछि अर्को कुरा होइन त्यो टेक्निसियनहरूलाई चाहिँ फ्री सोल नै बनाउनु छोड्यो कि हामीले उनीहरूलाई जहिले काम गर्न मन लाग्छ त्यसले मात्रै गर्न पाउँछ कि आज मैले उनीहरूलाई एउटा अर्डर दिन्छु भने उनीहरूले सर म भोलि बिजी छु म त्यो काम गर्दिनँ भन्ने पाउँछ। तर उनीहरूलाई हामीले यस्तो भ्यालु राख्दैन खोजिरहेको छ कि उनीहरूले अरू कोही डिपेन्डेन्टै हुनुपर्छ नि यही मात्रै डिपेन्ड भएर काम पाउँछ भने त उनीहरूलाई कोही केही काम खोज्नुलाई टेन्सन भएन नि त। हाम्रो बिजनेस मोडलको इनोभेसन भनेर चाहिँ अनि 6000 मान्छे भनेको काठमाडौँभित्र कि बाहिर सबै नेपालभरि गरेर होइन एक्ज्याक्ट फिगर चाहिँ मैले बिर्सेँ 6000 जस्तो लाग्छ होइन। अनि त्यो मान्छेहरू चाहिँ अब हाम्रो प्लान चाहिँ इनिसियली यो हामीले अझै पनि स्टार्टअप नै भन्छौँ होइन किनभने पहिला सुरु सबै मोडल टेस्ट गरेर काठमाडौँमा भ्यालिडेट गरिसकेपछि मतलब बाहिरतिर एक्सप्यान्ड गर्न सजिलो हुन्छ नि त। त्यही भएर अहिले चाहिँ काठमाडौँको लागि मात्रै टार्गेट गरिरहेको छ। त्यसमा पनि अब हामीले मान्छेहरू अहिले पाउन त्यस्तो गाह्रो चाहिँ छैन किनभने काठमाडौँमा मात्र लगभग 50वटा जति टेक्निकल इन्स्टिट्युट होला। अनि यो तपाईँहरूको ग्रुपिङ गर्नुहुन्छ नि मान्छेहरू सबै 6000जना मान्छेले एकै ठाउँमा राखेर कनेक्सन चाहिँ कसरी हुन्छ नि? यो 6000 चाहिँ टोटल निस्किने भने होइन अहिलेसम्म हामीसँग कन्ट्याक्टमा भएको चाहिँ अहिले 65 जना छ होइन। 65 जनामा चाहिँ हामीले के गर्छ भने जस्तै हामीलाई अहिले म्याक्सिमम अर्डर्स आउने भनेको ललितपुरबाट है। ललितपुर साइडमा चाहिँ हामीले मान्छे खोजेर धेरै मान्छेहरू राखिरहेको छ है। ललितपुरको जस्तै डिफ्रेन्ट सातो बाटोमा 2-3 जना मान्छे हुन्छ, कुपन्डुमा 2-3 जना मान्छेहरू हुन्छ, अनि यहाँ बालकुमारीमा 2-3 जना मान्छे हुन्छ, कोटेश्वरमा 2-3 जना मान्छे हुन्छ। त्यस्तो राखेको छ कि हामीले मान्छेहरू चाहिँ। त्यो भयो भने कोटेश्वरमा काम आयो भने कोटेश्वरको मान्छे त नजिकै त्यहीँबाट त्यही नजिकै गयो उसले ट्रान्सपोर्टेसन पनि धेरै टाइम वेस्ट भएन गएर काम गरिदिन सक्यो होइन। त्यसरी चाहिँ हामीले डिस्ट्रिब्युट गरेर राखेको छ मान्छेहरू। नर्मली चाहिँ हाम्रो स्क्रिनिङ प्रोसेस भनेको 3टा हुन्छ है। फर्स्टमा चाहिँ हामीले नै उनीहरूसँग इन्टरभ्यू लिएर हाम्रो बिजनेसमा सबभन्दा इम्पोर्टेन्ट भनेको एटिट्युड हुन्छ है किनभने हाम्रो फेस भनेको टेक्निसियनहरू हो नि त। म गएर कोही मान्छेलाई मैले एकदम राम्रोसँग इम्प्रेस पारेर आउँछु टेक्निसियनले गएर त्यहाँनिर खत्तम काम गरेर आउँछ भने त्यो मेरो बदनामी भयो चाहिँ टेक्निसियनको हुँदैन होइन। त्यो फर्स्ट लेभलमा चाहिँ हामीले उनीहरूको एटिट्युड र उनीहरूको बिहेभियर कस्तो छ भन्ने कुरा टेस्ट गर्छ। सेकेन्ड पेजमा चाहिँ थ्योरिटिकल क्वेसनहरू हामीले सर्टेन स्क्रिनिङ क्वेसनहरू बनाएको छ। हाम्रो सुपरभाइजरहरूले उहाँहरूको स्क्रिनिङ गर्नुहुन्छ थ्योरिटिकल क्वेसन गरेर। थर्ड भनेको चाहिँ उनीहरू अनसाइट गएर उनीहरूले काम कस्तो गर्छ भनेको है त्यो कुरा गरेर चाहिँ अनि हामीले बल्ल अस्योर गर्न सक्छ यो मान्छे चाहिँ राइट मान्छे हो भनेर। अनि बेसी कुन एज ग्रुपको मान्छे अहिले टेक्निसियनहरू चाहिँ हामीले चाहिँ पहिला चाहिँ अलिकति धेरै नै भास्ट रेन्ज अफ एज थियो होइन। नर्मली 20 to 45-50 सम्मको मान्छेहरू थियो। तर एउटा कुरा चाहिँ के त भने हाम्रो सिस्टममा ढलेर काम गर्न सक्ने मान्छेहरू चाहिँ यङ मान्छेहरू हुँदो रहेछ किनभने बुढो मान्छेहरूलाई चाहिँ 20 वर्षदेखि काम गरेर आएको मान्छेलाई उनीहरूको वे अफ डुइङ वर्कबाट हाम्रो वे अफ डुइङ वर्कमा चेन्ज गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। सो हामीले कन्भिन्स गर्नलाई पनि यङ्गर टेक्निसियन्सहरूलाई एकदम सजिलो भयो प्लस इफिसियन्टली काम पनि उनीहरूले हाम्रो मोडलमा गर्न सकिरहेको छ भनेको अहिले चाहिँ हाम्रो मेजर चङ्क अफ एज ग्रुप भनेको
22 to 35 होला टेक्निसियन्सहरू चाहिँ। यसैले लागि यो मान्छेहरू के होइन एउटा भने चाहिँ सबभन्दा इम्पोर्टेन्ट भने चाहिँ तिम्रो ट्रु पोटेन्सियल चाहिँ तिमीले देखाउन सक्छौ भनेको। जस्तै म मार्केटिङ पढाए मान्छे, अहिले मेकानिकल पढेँ अनि एमबिए मार्केटिङ पढाए मान्छे, तर म अहिले फाइनेन्स हेरेर बसिरहेको छु है। मार्केटिङमा पनि हेल्प गरेर हुन्छु, एचआरमा पनि हेल्प गरेर हुन्छु, फाइनेन्स चाहिँ अहिले मेरो कोर हो है। के हुन्छ भने तिम्रो स्किल सेट पढेर मात्र थाहा हुँदैन, तिम्रो स्किल सेट काम गरेर थाहा हुन्छ कि तिमी केमा बेटर छौ भन्ने कुरा होइन। अहिले चाहिँ अब हामी 3 जना मध्ये सबभन्दा बेस्ट चाहिँ मैले फाइनेन्स हेर्न सक्दो रहेछु कि भने चाहिँ मैले फाइनेन्स हेरेको छु। फेरि अर्को साथीले चाहिँ इन्जिनियरिङ गर्यो, फेरि पनि मास्टर्स पनि इन्जिनियरिङ गऱ्यो, ऊ चाहिँ सबभन्दा बेस्ट भनेको एचआरमा रहेछ कि मान्छे हायर गर्नमा रहेछ कि मान्छेले कन्भिन्स गर्नुमा रहेछ। अब एमएससी रिन्युएबलमा गरे मान्छेले अहिले एचआर हेरेर बसिरहेको छ कि होइन। भनेको तिम्रो ट्रु पोटेन्सियल देखाउन सक्छौ। प्लस तिमीलाई नलेज के हुन्छ भने एन्टरप्रेनरसिपमा सबभन्दा ठुलो अपर्च्युनिटी भने तिमीले कहिले पनि एउटा मात्रै काम गरेर हुँदैन कि भनेको। जस्तै म सिप्रतिमा काम गर्ने बेलामा म वर्कसप हेर्थेँ, वर्कसप इन्चार्ज जस्तै काम गर्थेँ, मैले टेक्निसियनलाई काम लगाउँथेँ, सक्थेँ मेरो काम त्यति थियो। मैले कहिले एकाउन्ट्स कहिले हेर्नु नै परेन, मान्छे कसरी काम गर्छ पनि मलाई हेर्नु परेन। अहिले चाहिँ के हुन्छ भने मान्छेले कसरी काम अराउनेदेखि लिएर बिलिङ कसरी गर्नेदेखि लिएर कसरी हायरिङ गर्नेदेखि लिएर सब कुरा हामी 3जनालाई इक्वेली थाहा हुन्छ कि भनेको त्यो लर्निङ अपर्च्युनिटी चाहिँ एकदमै धेरै हुन्छ। हाम्रो एन्टरप्रेनरसिपमा एकदम सरले भन्नुहुन्थ्यो यही हो सर, एन्टरप्रेनरसिपमा हामी लाग्ने कि नलाग्ने भन्ने कुरा भएको भयो है। तिमीहरूले चाहिँ जति 2 इयर्समा आफ्नो स्टार्टअपमा सिके हुन्छ नि, तिमीहरूले त्यति कुरा सिक्नलाई अरू अर्गनाइजेसनमा 5 इयर्सको मिनिमम काम गर्नु सक्छ कि 5 इयर्सको मिनिमम काम गर्नुपर्छ भनेको। तिमीहरूले 2 इयर्सपछि तिमीहरूको स्टार्टअप बन्द भएर तिमीहरू के गरेर कुनै अर्गनाइजेसन इन्टरभ्यू दिन गयो भने उनीहरू तिमीलाई फर्स्टमा सुन्ने बित्तिकै थाहा हुन्छ यसले चाहिँ धेरै गरेर आइसकेको रहेछ भन्ने कुरा थाहा हुन्छ अरे भनेको। त्यही भएर त्यो लर्निङ चाहिँ एकदमै धेरै हुन्छ। अनि अर्को चाहिँ रेस्ट्रिक्सन्स हुँदैन, सबभन्दा इम्पोर्टेन्ट कुरा। म अफिसमा मेरो साथीलाई मेरो आज काम छ, म 12 बजी मात्र आउँछु भन्नुलाई केही अप्ठ्यारो छैन। म 1 हप्ता ट्रेकिङको लागि जान्छु, मेरो काम कहिले गर्दै भनेर मैले मेरो साथीलाई भन्छु, मैले असाइन गरेर जान्छु, मलाई त्यो प्रब्लम त्यो जुन फ्रिडम हुन्छ नि जसको यसको लागि चाहिँ धेरै मान्छे क्रिएट गर्ने होइन। तर एन्टरप्रेनरसिप भन्दैमा त्यति फ्रिडम चाहिँ हुँदैन होइन। अफिसमा चाहिँ अब म नगयो भने कसले गर्दा मलाई मतलब हुँदैन नि त। अब म यहाँ भएको बेला मेरो काम मैले असाइन गरेर टाइमै अघि चेक गरेर त्यो कुरा फेरि ह्यान्डओभर गर्ने बेलामा चाहिँ सबभन्दा प्रब्लम हुन्छ होइन। तर पनि त्यो फ्रिडम चाहिँ हुन्छ, त्यो भयो। अनि त्यसपछि एन्टरप्रेनरसिपमा चाहिँ एउटा अर्को एकदम इम्पोर्टेन्ट कुरा नेटवर्क चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै नेपालमा चाहिँ अब भर्खरै यो 2 इयर्स जति भयो एन्टरप्रेनरसिप इकोसिस्टम बन्दैछ कि डिफ्रेन्ट अर्गनाइजेसनहरूले एन्टरप्रेनरसिप बुस्ट गर्नुलाई धेरै कुरा गरिरहेको छ। त्यहाँ चाहिँ एउटा कम्युनिटी बिल्ड भइसकेको छ कि त्यो भनेको चाहिँ एकदमै सबै लाइक माइन्डेड पिपलहरू हुन्छ। लाइक माइन्डेड पिपलहरू नै हो नेटवर्क भने होइन। फर्स्टमा त नेटवर्क भने आफ्नो साथीहरू हो होइन, साथीहरू र अनि त्यसपछि त्यो चङ्क अफ पिपल जुन छ नि त्यो गर्दाखेरि चाहिँ तिमी लाइफमा जहिले जहाँ जे गयो भने त्यो मान्छेहरू चाहिँ हुन्छ भनेको। त्यो नेटवर्किङ चाहिँ एकदमै राम्रो हुन्छ। त्यो मेजर 3टा कुरा। यस एन्ड नो एट द सेम टाइम होइन। नेपालमा चाहिँ अपर्च्युनिटीको कुरा भन्छु पहिला होइन। नेपाल भनेर चाहिँ कसैले केही कुरा इनोभेटिभ गर्नै पर्दैन। बाहिर गरेको कुरा तिमीले कपी पेस्ट गरेर गर्न सक्छ किनभने हामी छैन नि त नेपालमा होइन। त्यही भएर त्यो अपर्च्युनिटी चाहिँ बाहिर छैन। बाहिर चाहिँ एकदम धेरै कम्पिटिसन छ, नेपालमा चाहिँ एकदमै थोरै कम्पिटिसन छ है। त्यो कम्पिटिसन कम भएको कुराले गर्दाखेरि चाहिँ अपर्च्युनिटी एन्टरप्रेनरसिपको लागि चाहिँ एकदमै धेरै छ। त्यसो भए त विदेशतिर बसेर आउने मान्छेले यहाँ आएर एन्टरप्रेनर बनिहाल्थ्यो होला नि। एकदमै धेरै ट्रेन्ड त्यस्तै छ। जस्तै इक्जाम्पल भन्छु, बोतामा भन्ने थाहा छ? बोता भन्ने बोताको ओनर भनेको युएसमा कति वर्ष बसेर आएपछि उसले स्टार्ट गरेको कुरा। बोतामा केही त छैन नि त, ममै बेच्न त ला हो, तर उसले त्यो जुन आफ्नो लर्निङ थियो नि बाहिरको त्यो कुरा इम्प्लिमेन्ट गर्यो, 5-6वटा ब्रान्च खोलिसकेको छ। त्यस्तै गरेर त्यो बाहिर सिकेर आएर यहाँ नेपालमा इम्प्लिमेन्ट गरेर मान्छेहरू धेरै छ कि होइन। त्यो भयो भने चाहिँ एकदमै धेरै सजिलो पनि हुन्छ खास चाहिँ होइन। प्लस अब यो भने चाहिँ यस पार्ट भयो होइन नेपालमा इकोसिस्टम। अब नो पार्ट भने चाहिँ
नेपालको गभर्मेन्ट यति धेरै ब्युरोक्रेटिक छ कि उनीहरूले केही पनि डिसिजनै दिन सक्दैन कि केही पनि अन्टरप्रेनर्सहरूलाई भनेर केही अपर्च्युनिटी नै छैन कि ट्याक्सको कुरा त्यस्तै छ कमा नकमा त्यसले सरकारले ट्याक्स बुझाउनुपर्छ होइन त्यसै गरेर एउटा यो सेयर्ड इकोनोमी भन्ने कन्सेप्ट हुन्छ होइन हाम्रो बिजनेस भनेको चाहिँ सेयर्ड इकोनोमीवाला कन्सेप्ट हो कि सेयर्ड इकोनोमी भनेको चाहिँ कस्तो कन्सेप्ट हो भने उबर मोडललाई चाहिँ सेयर्ड इकोनोमी कन्सेप्ट भन्छ क्या के हुन्छ भने यसमा चाहिँ मान्छेले आफ्नो क्वालिटी वा आफ्नो जुन कुरामा एक्सपर्टिज छ नि त्यो कुरा चाहिँ सबैसँग सेयर गर्न मिल्छ क्या विदाउट एनी रेस्ट्रिक्सन त्यसलाई चाहिँ सेयर्ड इकोनोमी भन्छ है भनेको मलाई गाडी चलाउनु आउँछ मसँग गाडी छ म उबरमा इन्रोल हुन्छु म होइन म टेक्निसियन हो मलाई घर डिजाइन गर्न आउँछ म कुनै अर्गनाइजेसनमा नमिलिन म मान्छेहरूसँग जान्छु म घर डिजाइन गर्छु भने घर डिजाइन गरिदिन्छु मलाई केही कम्पनी सम्पनी केही छैन त्यस्तो खालको हुन्छ होइन त्यसको लागि चाहिँ हामीले चाहिँ खास केटर गर्न आउँछ त्यस्तो मान्छेहरूलाई अब त्यो सेयर्ड इकोनोमीको कन्सेप्टमा स्किल भएको मान्छे हाम्रोमा आओस् उनीहरूले हाम्रो थ्रु काम पाउँछ उनीहरूले हामीलाई काम दिएबाट पेमेन्ट गर्छ किनभने उनीहरूले काम पाइरहेको छैन काम पाएबाट त हामीले पे गर्छ कस्टमर पनि खुसी टेक्निसियन पनि खुसी होइन त्यस्तो त्यो तर त्यस्तोको लागि अहिलेसम्म नेपालले केही कुरा गरे नै छैन क्या सेयर्ड इकोनोमी भनेको नेपालमा खास इलिगल हो भन्छ होइन तर हामी अब लिगल्ली धेरैवटा ठाउँमा कुरा गरेर हामी चाहिँ लिगल्ली राइट भएर काम गरिरहेको छौँ होइन तर खास यस्तो मोडलहरूलाई चाहिँ नेपालले प्रोत्साहन दिँदैन कि तर नेपाल बनाउनलाई चाहिँ यस्तो स्केलेबल मोडल नभइकन चाहिँ फेरि बन्दैन कि जस्तै इक्जाम्पल टुटल थाहा छ होला तपाईँलाई टुटल पनि एक्ज्याक्टली सेयर्ड इकोनोमी हो नेपाल सरकारले के भन्छ रातो नम्बर प्लेट भएको गाडीहरू पब्लिक ट्रान्सपोर्टमा युज गर्नु मिल्दैन भनेको सरकारले अलिकति प्रेसर दियो भने उनीहरू बन्द टुटललाई बन्द गराइदिन सक्छ कि तर गराएको छैन किनभने उनीहरूले भ्याल्यु क्रिएट गरिरहेको छ नि त खाली भएको मान्छेलाई बाइक चलाएर पैसा कमाउन सकिरहेको छ मान्छे ट्याक्सीको भाडाको आधा भाडामा बस्न चढिदिन्छ जहाँ भने त्यही जान पाइरहेको छ होइन त्यही भएर भ्याल्यु क्रिएट गरे पनि गभर्मेन्टले सपोर्ट गर्ने चाहिँ सपोर्ट गरिरहेको छैन म चाहिँ त्यो कुराले गर्दा हाल्यो तपाईँको टेक्निसियनहरूको इन्कमको ट्याक्स पनि तपाईँले कम्पनीले तिर्छ कि हामीले नै दिन्छ भनेपछि ट्याक्स काटेर चाहिँ उनीहरूले स्यालेरी दिने हो कि कस्तो हो उनीहरूले स्यालेरी चाहिँ कसरी हो स्यालेरीमा चाहिँ हामीले उनीहरूले ट्याक्स काटेर दिन्छौँ होइन तर उनीहरूले काम गरेको कुरामा चाहिँ हामीले उनीहरूलाई ट्याक्स काट्दैनौँ त्यो चाहिँ हाम्रो इन्कमबाट उनीहरूले सरकारले ट्याक्स दिइदिरहेको हुन्छ होइन किनभने जस्तै 300 रुपियाँमा काम गरेर आउँछ 300 रुपियाँमा पनि 15% ट्याक्स काटेर उनीहरूले दिन थाल्यो भने 300को 15% भन्दा 45 रुपियाँ त्यही घट्यो हामीले यत्तिकै 500 रुपियाँ कामले 300 रुपियाँमा गराउनु खोजिरहेको छ अब त्यो कुरा घटेर झन् कम भयो भने त उनीहरूले कामै गर्न मान्दैन नि त्यही भएर जति सजिलो जति रमाइलो सुन्छ नि सुरु गर्नुभन्दा अगाडि म्यानेजर साइनेजर के को मतलब मै हो सियो मेरै कम्पनी हो जे मलाई त्यही गर्छु भन्ने हुन्छ जति बेला मलाई त्यति बेला अफिस जान्छु भन्ने हुन्छ तर जति बेला स्टार्ट गरेँ नि त्यसपछि त बाजा खालि आफ्नो कम्पनी होइन ठ्याक्कै बच्चाउची जस्तो लाग्छ सानो एउटा इस्यु आयो भने टाउको हुन्छ अब मान्छे हायर गर्नु पऱ्यो इक्विटी इन्जेक्ट गर्नु पऱ्यो अब सब कुराको यति धेरै टेन्सन हुन्छ कि घर पनि म अफिसमा मैले भने नि सिक्रेटमा पनि 9 बजीदेखि 7-8 बजीसम्म काम गरेर हुन्छ यहाँ त शनिबार पनि काम गरेर हुन्छु म महिनामा 2टा शनिबार त सुरक्षा काम गरेर हुन्छु होइन यहाँ बेला बेलामा बिहान 10 बजीदेखि राति 10 बजीसम्म बसिरहेको राति बिहान 10 देखि बेलुका 10 भने त एकदमै हप्तामा एकचोटि हुने कुरा हो है यति धेरै पेन्डिङ काम हुन्छ प्लस स्टार्टअपमा चाहिँ एउटा राम्रो कुरा र नराम्रो कुरा के छ भने तिमी चाहिँ एकदमै लिमिटेड रिसोर्सेससँग काम गर्न सक्छौ कि भनेको टोटल हामी यहाँ अहिले इन हाउस 8 जना छ हामीले 8 जना 18 जनाले गर्ने काम हामीले 8 जनाले गराएपछि ठिक हुन्छ कि भने त्यो लेभलको प्रेसर चाहिँ हुन्छ है किनभने तिमीसँग नयाँ मान्छे हायर गर्नलाई पैसा हुँदैन अब कस्तो हुन्छ नि अब मैले आज भर्खरै गुनानी भन्नु दिँदा आज भर्खरै मैले 6 जनालाई स्यालेरी दिएँ अब हामीले स्यालेरी दिनुलाई चाहिँ अब कहाँबाट पैसा आउँछ र स्यालेरी लिनु भनेर बुझेर बसिरहेको छु चाहिँ अब आफै विचार गरेर होइन स्टार्टिङमा त्यो चाहिँ एकदमै डिफिकल्ट हुन्छ अलमोस्ट लाइक 1 to 2 इयर्स भनेको चाहिँ एकदमै डिफिकल्ट हुन्छ 1 to 2 इयर्सपछि बल्ल अलिकति स्टेबल हुन्छ त्यसपछि चाहिँ बल्ल अलिकति त्यो रिपअप गर्न पाउँछ कि त्यो बेनिफिट बल्ल त्यसपछि थाहा पाउन थाल्छ अनि 1 to 2 इयर्सको बिचमा अब धेरै प्रेसर भयो अनि अब कस्तो छोडिदिउँ जस्तो वाला फिलिङ पनि अनि मोटिभेसन चाहिँ कहाँबाट लिनुहुन्छ मलाई प्रत्येक 2 महिना लाग्छ
यो चाहिँ दिमागमा पऱ्यो यस्तो गाह्रो काम गर्न थाल्यो होला जस्तो हुन्छ साँच्चीकै होइन। अनि त्यही हो ठ्याक्क सम्झिने भनेको आफूले अरू कुनै अर्गनाइजेसनमा काम गर्दाखेरिको त्यो जुन रेस्ट्रिक्सन र जुन त्यो अफुलनेस छ नि त्यो कुरा याद आउँछ कि ठ्याक्कै। मैले छोडेर गयो भने त म फेरि त्यही ठाउँमा फेरि अरूको चिज सुन्दै अरूको राम्रो काम गरे पनि कहिले पनि अप्रिसिएट नभइकन काम गर्ने प्रणाली जुन नेपालमा छ नि त्यही सुन्नुपर्छ। त्यही भन्दा त बरु म यसैमा डबल मिहिनेत गर्छु भने जस्तो लाग्छ। सक्यो यो जस्तो अब तपाईँहरूकोबाट होइन कोही टेक्निसियन गएर कुनै घरमा काम गऱ्यो अनि नेक्स्ट टाइम त अब उसको पनि कनेक्सन भयो नि त अनि बाहिरबाट जाँदैन भन्नको लागि चाहिँ के छ यो चाहिँ वान अफ द च्यालेन्जेसमा थियो यो कुरा चाहिँ वान अफ द मेजर च्यालेन्जेस थियो। तर यो कुरा चाहिँ हामीले एकदम धेरै स्टडी गरेँ कि एकदम धेरै स्टडी गर्दा चाहिँ के कुरा रियलाइज गरेँ भने यो ट्रेन्ड भनेको चाहिँ मान्छेको मेन्टालिटीले गर्दाखेरि आएको ट्रेन्ड हो। मेन्टालिटी भनेको आजको भोलि चेन्ज गर्न नसकिने कुरा हो। तिमीले भने जस्तो कुरा दुइटै साइडबाट हुन्छ कि हुन नै हाम्रो केसमा पनि भयो कति ठाउँमा भयो होइन। घरको मान्छेले के सोचिरहेको हुन्छ भने त्यो कम्पनीबाट आएको मान्छे पक्कै पनि अब मङ्गोलिया हो मलाई अर्को पालिदेखि भाइ म नम्बरमा दिनुहोस् तपाईँलाई कल गर्छु भनेर भन्छ। किनभने उनीहरूले के सोध्छ भने कम्पनीले भन्दा कम रेटमा टेक्निसियनले गर्छ भनेर सोचेको हुन्छ। त्यो चाहिँ खास रङ हो। हामीले त 500 रुपियाँ भन्ने ठाउँमा 350 रुपियाँमा सर्भिस दिनु ट्राई गरिरहेको छ नि त। प्लस त्यो मान्छेले भागेर गइदियो भने हामी रेस्पोन्सिबल हुन्छ। त्यो मान्छेले काम सकाइदिनु भने हामी रेस्पोन्सिबल हुन्छ। कस्टमर साइडमा चाहिँ एडेड भ्याल्यु के छ भन्ने कुरा चाहिँ उनीहरूले बुझिरहेको हुँदैन सर्टेन लेभलसम्म। टेक्निसियनको साइडमा चाहिँ के हुन्छ नि टेक्निसियनलाई हामीसँग धेरै भ्याल्यु राख्ने भनेको कुरा के हो भने उनीहरूले लार्जर मार्केट एक्सेस गर्न पाओस् भन्ने हो नि त। उसले चिनेको घर त कतिवटा हुन्छ र 100वटा होला 200वटा होला। कति महिनाले भ्याउँछ त्यो घरले कति वर्षले भ्याउँछ जिन्दगीभर त भ्याउँदैन हो। हामीले त उनीहरूलाई जिन्दगीभरि भ्याउनलाई त 20 लाख घर 25 लाख घरको एक्सेस दिन खोजिरहेको नि उनीहरूलाई त त्यो कुरा उनीहरूले बुझ्दैन। त्यही भएर यसको लागि सल्युसन भने चाहिँ हार्ड एन्ड फास्ट केही छैन। त्यो साइकोलोजी र उनीहरूको लागि एडिड भ्याल्यु के हुन्छ त्यो कुरा कम्युनिकेट गर्ने हो होइन। हामीले टाइम एन्ड अगेन कम्युनिकेट गरेर हुन्छ टाइम एन्ड अगेन भइरहेको हुन्छ। फेरि कस्टमर पनि कहिले यस्तो लयल हुन्छ कि सर तपाईँहरूको टेक्निसियनले त मलाई अस्ति यस्तो भने के गरौँ भनेर भन्छ। अनि टेक्निसियन कस्तो भन्छ सर मलाई डाइरेक्टली आउनु भनेर भन्नुभयो के गरौँ सर भनेर भन्छ मलाई होइन। अहिले त्यो लेभलसम्म लोयल्टी चाहिँ क्रिएट भइसकेको छ होइन। तर जहिले पनि नयाँ मान्छेकोमा जान्छौँ नयाँ मान्छे पठाउँछौँ त्यो रिस्क जहिले पनि हामीले त्यस्तो केसमा स्ट्रिक्टली नगर्नु भन्छौँ होइन। हामीले त्यसपछि कस्टमरलाई पनि भनिदिन्छ तपाईँ त्यस्तो भन्नु त्यो भएर तपाईँले हामीले मान्छे पठाउन सक्दैन भनेर तपाईँ बाहिरको मान्छे खोज्नुहोस् बाहिरकै मान्छे लगाउनुहोस् कम्पनीको मान्छे आउने भन्छ यो रेट हो तपाईँले कम्पनीको मान्छेलाई बोलाउनले कम्पनीमा फोन गर्नुपर्छ भनेर कम्युनिकेट गर्छ होइन। एउटा केसमा चाहिँ कस्तो भएको छैन एउटा एकदमै इम्पोर्टेन्ट क्लाइन्ट थियो हाम्रो ठुलै मान्छेहरूको एउटा अफिस थियो। अनि अफिसको मान्छेलाई चाहिँ ल ठिक छ तपाईँ अफिसबाट नआउनु डाइरेक्टली भोलि आउनुहोस् अफिसमा केही नभएर किन भनेर भन्यो। अनि मलाई त्यो टेक्निसियनले भने फोन गरेर यस्तो यस्तो भन्छ के गरौँ भनेर। अनि मैले के भने नि जस्तो सुकै भने त्यो क्लाइन्ट त चाहिएको छ मलाई होइन। त्यो जहाँ जसरी भने जहाँ हामीले पछि बिलिङ गर्ने बेला हुन्छ अफिसबाट बिल पठाइदिउँला भनेर भने होइन। अनि त्यसपछि टेक्निसियनले होइन सर भयो त्यस्तो गरिरहेको छ अब मलाई पनि गएर अप्ठ्यारो हुन्छ म चाहिँ जान्न सर बरु अरू कोही पठाइदिनु भने पठाइदिनु भनेर भने। त्यो लेभलको टेक्निसियनमा पनि अवेरनेस चाहिँ आइसकेको छ। हामी होइन अब टेक्निकलमा लागिसक्यो होइन। अब तपाईँले कस्तो लाग्छ टेक्निकलमा हामी म इन्जिनियरिङकै काम गर्छु भन्दा पनि म्यानेजरियलको कुराहरू पढ्नुपर्ने जस्तो एम्बिसनले गर्नैपर्छ जस्तो लाग्छ कि नगर्दा नि नर्मली सबैभन्दा इम्पोर्टेन्ट भनेर चाहिँ इन्जिनियरिङ गरेको मान्छेले म्यानेजमेन्ट गरेर मान्छेले भन्दा बेटर स्टार्टअपहरू गर्छ। किनभने कन्सेप्ट वाइज इन्जिनियरिङको दिमाग पनि बेसी हुन्छ। म्यानेजमेन्टले भनेको चाहिँ के हुन्छ भने इनोभेसन हालिदिने कुरा र सिस्टमेटिक बनाउने भने चाहिँ म्यानेजमेन्टको कुरा हुन्छ कि त्यो म्यानेजमेन्टको कुरा भनेको लर्निङ बाई डुइङ हो। खास चाहिँ भनेको हार्डको तिमीले टेक्निकल पढेर मैले म्यानेजमेन्ट पढ्नैपर्छ भन्ने हुँदैन। तर फाइदा चाहिँ के हुन्छ भने तिमीले इन्जिनियरिङ सँगसँगै म्यानेजमेन्ट गऱ्यो भने चाहिँ तिमीले टेक्निकली पनि राइट हुन सक्छौ म्यानेजरली पनि तिमी राइट हुन सक्छौ कि भनेको 2 इयर्सको प्रोसेसलाई तिमीले 1.5 इयर्स 1 इयर स्क्विज गर्न चाहिँ सक्छौ कि। इन्जिनियरिङमा चाहिँ त्यो लेभलको कन्सियसनेस डेभलप भइसक्यो हुँदैन होइन। यता चाहिँ हामीले कसरी गर्ने प्रोसेस ओरिएन्टेड हुन्छ कि म्यानेजमेन्ट भनेर चाहिँ यता चाहिँ आउटपुट ओरिएन्टेड हुन्छ इन्जिनियरिङ भनेर चाहिँ मलाई प्रडक्ट भन्ने कुरा हुन्छ इन्जिनियरिङमा म यो प्रडक्ट बनाउँछु खतरा इनोभेसन छ यो प्रडक्टमा भन्ने हुन्छ। म्यानेजरले त्यो सोच्दैन। म्यानेजरले सोच्ने भने चाहिँ
त्यो प्रडक्टले के भ्याल्यु दिन्छ त, किनभने बेच्न त पऱ्यो, बेच्नु भनेर त त्यो भ्याल्यु कम्युनिकेट गरेर हो होइन। त्यही भएर अहिले त अब हाम्रो सबै केयुमा त इन्जिनियरिङ, इकोनोमिक्स, फाइनेन्स अनि म्यानेजमेन्ट भनेर 3वटा कोर्स हुन्छ होला होइन, एन्टरप्रेन्योरसिप गरेर 4वटा कोर्स हुन्छ होला होइन, 4वटा कोर्स हुन्छ होइन। सर्टेन लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ त्यति बेला अलिकति डेभलप हुन्छ होइन, तर अलिकति हार्डकोर अन्डरस्ट्यान्डिङको लागि चाहिँ म्यानेजमेन्ट स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ हो, इम्पोर्टेन्ट नट नेसेसिटी तर है। किनभने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ पेइङ कस्टमर भन्छ कि, जतिसुकै खतरा प्रडक्ट गरौ, जतिसुकै इनोभेटिभ वर्ल्डमा कसैले नबनाएको कुरा गरौ, त्यो कुरा कस्टमरले किन्दैन भने के काम लाग्दैन नि त। हो त्यो कसरी बेचाउने भन्ने कुरा चाहिँ त्यो म्यानेजमेन्टबाट सिकेको जति कुरा। अनि अर्को कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेर चाहिँ एउटा लिन स्टार्टअप भन्ने एउटा कन्सेप्ट हुन्छ होइन, त्यो चाहिँ एउटा बुक नै छ लिन स्टार्टअप भन्ने, अनि 0 to 1 भन्ने 2टा बुक छ होइन, एकदम खतरा बुक छ। उसले यिनीहरूले चाहिँ के सिकाउँछ भने अब यो यस्तो कुरा पढ्यो भने चाहिँ तिमीलाई त्यो म्यानेजमेन्टको नलेज पढेर पनि गेन गर्न सक्ने कुरा हामी है। यस्तो बुक्सहरू पढ्न थाल्यो भने चाहिँ तिमीले त्यो लेभल अफ नलेज, त्यो लेभल अफ इन्साइट चाहिँ तिमीले डेभलप गर्न सक्छौ। यो बुकमा चाहिँ के भन्ने हुन्छ नि, तिमीहरूलाई थाहा छ त्यो प्रोटोटाइपको कन्सेप्टहरू होइन, प्रडक्ट टेस्टिङको कन्सेप्टहरू, मार्केट रिसर्चहरूको कुरा भनेर भन्नुहुन्छ। कुनै पनि तिमीले प्रडक्ट बनाउने बेलामा हार्डकोर प्रडक्ट, जस्तै इक्जाम्पल मलाई एउटा म गाडी बनाउँछु भनेर सोचिरहेको छु, गाडी बनाउनु त अब 40-50 लाख रुपियाँ लाग्छ। त्यो गाडी बनाउनुभन्दा अगाडि तिमीले अटोक्याडबाट हुन्छ वा क्याटियाबाट हुन्छ, त्यसको लेआउट निकालेर डिजाइन गरेर एउटा प्रोटोटाइप बनाएर त्यो प्रोटोटाइप कस्तो लाग्यो भनेर कस्टमरलाई सोधेर होइन, अनि त्यसको पार्ट्सहरू पहिला सुरुमा एक्सपेन्सेस कति आउँछ भन्ने कुराहरू हेरेर तिमीले एउटा प्रोटोटाइप बनाएर त्यसपछि तिमीले प्रडक्ट एक्सेप्ट गर्छ कस्टमरले भन्ने सोचेर अनि त्यसको बल्ल इन्भेस्ट गर्न मिल्छ कि। भनेको चाहिँ जे पनि गराउँदा चाहिँ पहिला चाहिँ एकदमै मिनिमम लेभल अफ इन्भेस्टमेन्ट गरेर हामीले कसरी गरेको थियो भने हामीले यहाँ स्टार्ट गर्ने बेलामा एकजना इम्प्लोइलाई चाहिँ हायर गरिहाल्यो 20,000 तिरेर होइन, हामी कहिले पैसा दिँदैन, उसलाई लिएर अनि बिस्तारै उसलाई हामीले घर घरमा पठाउनु थाल्यो कि। त्यो भनेर चाहिँ हामी कम्पाउन्ड रजिस्टर गर्नुभन्दा अगाडि नै भयो कि मान्छेहरूले कसरी लिन्छ, कसरी पर्सिभ गर्छ। त्यो 20,000 पर मन्थको कुराले गर्दाखेरि चाहिँ मान्छेले लिँदो रहेछ है। र हामीले त्यो लेभलमा चाहिँ प्रडक्ट टेस्टिङ र प्रोटोटाइप बिल्डिङ र प्रडक्ट टेस्टिङ त्यसरी गऱ्यो कि। त्यही भएर एकदमै सानोबाट जानुपर्छ अनि त्यसपछि बल्ल ठुलो गर्नुपर्छ। त्यही हो लिन स्टार्टअपको कन्सेप्ट भनेर चाहिँ 0 to 1 भनेर चाहिँ त्यही हो क्या। नर्मली चाहिँ कस्तो हुन्छ भने अब एउटा थियोरिटिकल्ली वर्ल्ड वाइडमा 90% स्टार्टअपहरू फेल हुन्छ भनेर भन्छ है। नेपालमा अझै त्योभन्दा बेसी हुन्छ होला, किनभने नेपालमा सिस्टम पनि छैन, केही पनि छैन होइन। तर फेल हुने भने आजको भोलि फेल हुन्छ भन्ने हुँदैन कि। बिजनेस डाउन द लाइन 2 years डाउन द लाइन 5 years डाउन द लाइन पनि बन्द हुनसक्छ कि, त्यही भएर फेलियर हो होइन। हाम्रो केसमा चाहिँ के भयो भने हामीले चाहिँ एउटा राम्रो कुरा भनेर चाहिँ एकदम धेरै रिसर्च गऱ्यो। मार्केट रिसर्च चाहिँ कस्टमरहरूलाई हामीले सर्भिस दिनुभन्दा अगाडि तैँले यस्तो सर्भिस लिन्छस् कि लिनुहोस्, यो पैसामा लिन्छस् कि लिनुहोस् भनेर रिसर्च गऱ्यो होइन। ओके लिन्छ भने चाहिँ बल्ल हामीले लन्च गऱ्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीले के कुरा स्योर भयो भने हामीले मार्केटिङ गरेर चाहिँ डिमान्ड आउँछ भने पेइङ कस्टमर आउँछ भने त सस्टेन भइहाल्नु भयो। जबसम्म पेइङ कस्टमर आउँछ त्यसपछि सस्टेन हुने भयो। पेइङ कस्टमर आउँछ भने चाहिँ तिमी डुब्ने चान्स हुने एकदमै कम हुन्छ। अब अर्को डुब्ने चान्स भनेर चाहिँ तिम्रो लिगल्ली र फाइनेन्सियली तिमी अलिकति स्ट्रङ भएन भने हो होइन। त्यसको लागि चाहिँ यो वर्किङ क्यापिटलहरूको कन्सेप्टको कुराहरू होइन, धेरै कुराहरू हुन्छ होइन। त्यो कुराहरू चाहिँ अलिअलि म्यानेजमेन्टमा पर्छ, अलिअलि गुगल गरेर पनि सिक्नुपर्छ, अलिअलि चाहिँ एक्सपोर्टहरू बुझेर नि हो होइन। त्यो कुराहरू पनि याद गरिरहेको छ, तर विल नेभर नो। कुनै पनि बिजनेस एकदमै खतरा हुन्छ भनेर चाहिँ इनिसियल 2 yearsमा चाहिँ भन्न सकिँदैन। एटलिस्ट 2 years पछि चाहिँ बल्ल ल ठिक छ म चाहिँ आइएम जम्पिङ टु 3rd or 4th स्टेयर्स अफ दिस ल्याडर भन्ने जस्तो हुन्छ होइन। त्यो बाटो चाहिँ चढ्नलाई भन्दा चढ्नलाई सजिलो हुन्छ कि। त्यही भएर फेलियर चान्स चाहिँ देयर इज अलवेज पोसिबिलिटी। अनि यस्तो यो प्रोटोटाइपिङहरू गर्दाखेरि पनि त खर्च त हुन्छ नि त, अनि त्यति बेला चाहिँ कसरी त्यो सस्टेन गर्नुभयो? त्यति बेला चाहिँ अब मलाई हाम्रो केसमा चाहिँ के एउटा फाइदा भयो भने पर्सनल्ली है, त्यस्तो सबैलाई हुँदैन। मेरो चाहिँ अर्को कम्पनी थियो नि त, अर्को कम्पनीबाट चाहिँ मैले क्यापिटल यता चाहिँ निकालिरहेको थिएँ। नभए भने चाहिँ त्यसको लागि गर्ने भने प्रोटोटाइप टेस्ट गर्नलाई तिमीले आफ्नो सेभिङबाट त मजाले गर्न सक्छ कि। अनि अर्को कुरा चाहिँ पार्ट टाइम जब गरेर
6 months जति वा 1 year जति अलिकति पैसा कलेक्ट गरेर बस्छु भन्ने पनि नट अ ब्याड अप्सन होइन। घरमा सबैको घरमा सपोर्ट गर्नुहुन्छ भन्ने छैन होइन। त्यही भएर प्लस एउटा कुरा चाहिँ कस्तो भने स्टार्टअपहरूमा चाहिँ एक्सपिरियन्स नभयो भने चाहिँ एकदमै गाह्रो हुन्छ कि। जो मान्छेहरूले चाहिँ अर्गनाइजेसनहरूमा काम गरेको छैन नि उनीहरूलाई चाहिँ के कुरा गाह्रो हुन्छ भने अर्गनाइजेसन कसरी रन हुन्छ भन्ने सिस्टमै थाहा हुँदैन कि। अनि त्यसले गर्दा आफ्नोमा त झन् त्योभन्दा बेटर सिस्टम बनाउने ठाउँमा चाहिँ उनीहरूले त्यो सिस्टम नै बनाउन जान्दैन कि। अनि त्यही भएर एटलिस्ट मैले के सजेस्ट गर्छु भने डाइरेक्टली जम्प गर्ने भनेर राम्रो चोइस हो, तर अझै त्योभन्दा बेटर चोइस भनेर चाहिँ एटलिस्ट 1 year जति वा 6 months जति भयो भने अर्गनाइजेसनमा उनीहरूको वे अफ डुइङ थिङ्स चाहिँ सिकेर अनि आफूले स्टार्टअप गरेर चाहिँ धेरै सजिलो हुन्छ। प्लस पैसा पनि अलिकति सेभिङ हुन्छ नि त। अनि यो भेन्चर क्यापिटलिस्टको बारेमा भन्नुभएको थियो हामीले सल्लाह, अनि त्यो चाहिँ नेपालमा कस्तो छ? नर्मली चाहिँ कस्तो हुन्छ भने भेन्चर क्यापिटलिस्ट भनेर चाहिँ के हो भनेर म पहिला बुझाउँछु होइन। भेन्चर क्यापिटलिस्ट भनेर चाहिँ यस्तो कम्पनी हो, इन्भेस्टमेन्ट कम्पनी हो जसले चाहिँ तिम्रो सर्टेन लेभलको इक्विटी लिएर तिमीलाई पैसा दिन्छ वा उनीहरूले डेप फाइनेन्सिङ गर्छ भनेको उनीहरूलाई इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ, उनीहरूलाई पैसा दिन्छ होइन। तर सकिने बेलामा चाहिँ उनीहरूले तिम्रो कम्पनीको 5 to 8% इक्विटी चाहिँ लिएर हुन्छ होइन। त्यस्तो खालकोलाई चाहिँ भेन्चर क्यापिटलिस्ट भन्छ। नेपालमा अहिले केही नभए नि 5-7वटा भेन्चर क्यापिटलिस्टहरू छ होला मिनिमम पनि, त्योभन्दा चाहिँ बेसी होला मलाई थाहा भएको त्यति छ होइन। उनीहरूले चाहिँ के गर्छ भने भेन्चर क्यापिटलिस्टहरूको राम्रो कुरा र नराम्रो कुरा चाहिँ भेन्चर क्यापिटलिस्टहरूले सिड फन्डिङ भनेर कहिले गर्दैन कि। कुनै पनि स्टार्टअपको लागि सबैभन्दा स्टार्टिङमा चाहिने भने चाहिँ सिड फन्डिङ भन्छ कि त्यसलाई। भनेको तिमीले स्टार्ट गर्ने बेलामा चाहिँ तिमीले एउटा प्रडक्ट बनाउँछु अनि म बेच्नलाई प्रोसेस गर्छु त्यो भेन्चर क्यापिटलिस्टहरूको नराम्रो कुराहरू चाहिँ उनीहरूले इनिसियल लेभलमा भएको बिजनेसलाई इन्भेस्ट नै गर्दैन। जस्तै हामी आजभन्दा 1 वर्ष अगाडि कम्बिनामेन्टसँग पनि कुरा गर्न गइरहेको थियौँ, तिमीहरू अलिक सानै छौ, तिमीहरू अलिक ठुलो हो, अनि त्यसमा बल्ल इन्भेस्ट गर्छु भनेर भनेको इन्भेस्ट गर्छ तर अलिकति ग्रोथ फेजमा भएकोलाई मात्रै गर्छ, स्टार्टअपलाई चाहिँ गर्दैन होइन। अनि अर्को कुरा भनेर चाहिँ उनीहरूको नराम्रो कुरा भनेर चाहिँ उनीहरूको एकदम हार्ड एन्ड फास्ट रुल्सहरू हुन्छ। त्यो रुल्समा चाहिँ एन्टरप्रेनरसिपहरू त्यसमा चाहिँ बसेर काम गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ रेस्ट्रिक्टेड एकदमै धेरै रेस्ट्रिक्टेड हुन्छ, फ्रिडम त्यति धेरै हुँदैन। तर तिम्रो लागि एउटा पहिला चाहिँ फन्ड जतिको इम्पोर्टेन्ट केही पनि हुँदैन, किनभने स्ट्याग्नेन्ट भएर बसेको बिजनेसलाई त माथि त चढाउनै पर्छ। त्यस्तो बेला चाहिँ अब यिनीहरू चाहिहाल्छ। मेरो फोन नम्बर छँदैछ, इनकेस केही क्वेरीहरू अझै भयो भने मलाई सोध्दा हुन्छ। फोटो